युवा भनेको एउटा निश्चित वस्तु हो अथवा चीज हो ऊ अनुवादित छ ऊ लगनशील छ उसले आफूले केही गर्न खोज्यो भने रातभरिमा उसले जागराम भएर जे पनि गर्न सक्छ युवालाई हामीले राष्ट्रियताको चीजमा जोडेर अगाडि बढ्न सक्यौँ भने मात्र हामीले देश विकास गर्न सक्छौँ तर युवालाई राष्ट्रियताको महत्त्व नबुझाइकन त्यसको बिडारी फुक्न खोज्यो भने म निशब्द छु हामीले युवालाई तल्लो स्तरबाट नै राष्ट्रियताको महत्त्व झल्काउँदै अगाडि बढाउन लैजानुपर्छ आज यस्तो कार्यक्रम हुनुको अर्थ के छ भन्दाखेरि हामी युवाहरूले राष्ट्रियताको महत्त्व अझै पनि बुझेका छैनौँ राष्ट्रियताको महत्त्व बुझ्नकै लागि र युवाहरूलाई अगाडि बढाउनकै निम्ति भनेर यस्तो कार्यक्रमहरू आयोजना भइरहेको छ एकजना अमर शहीद भारतकाले भन्नुभएको थियो युवाहरू यस्ता चिज हुन् जसले चाहिँ कुनै पनि वस्तुलाई आफ्नो हातमा पायो भने उसले आफ्नो दस नङ्ग्रा खियाएर देशको उज्जवल भविष्यको निम्ति या कुनै साम्राज्य ढाल्नको निम्ति उसले एउटा बढियो पकड बनाएको हुन्छ यदि युवाहरू छैनन् भने देशले आफ्नो काँचुली फेर्न धेरै नै प्रयास र धेरै ठुलो आयाम निम्ताउनुपर्छ र देश झन माथि झन गरिब र पछाडि पर्दै जान्छ त्यही भएर युवाहरू भनेको तातो रगत हामी जस्ता युवाले यदि देशको महत्त्व र राष्ट्रियताको महत्त्वलाई बुझे छैनौँ भने र हामी ठुल्ठुलो प्रयासहरूको लागि अगाडि बढ्छौँ भने पक्कै पनि त्यहाँ कुनै पनि विकास हुन सक्दैन र त्यहाँ विकासको बिडारी खोज्नु भनेको पक्कै पनि हाम्रो मूर्खता हो त्यही भएर म के भन्न चाहन्छु भने आज हामी जति पनि युवाहरू यस स्थानमा आएका छौँ अब हामीले आफ्नो राष्ट्रियतालाई कसरी बचाउने कसरी अगाडि बढाउने र कसरी हामी देश विकासको अग्रपङ्क्तिमा लागेर विदेशीहरूलाई पनि आफ्नो देशमा निम्त्याउनको लागि के कस्ता कार्य गर्न सकिन्छ भन्ने बारेमा बुझ्न सक्यौँ भने पक्कै पनि युवा र राष्ट्रियतालाई हामीले एउटा महत्त्वपूर्ण पकडको रूपमा अगाडि बढाएर युवाहरूलाई राष्ट्रियतामा अगाडि बढाउन सक्छौँ धन्यवाद शुभजी तपाईँ कुन लेभलमा पढ्दै हुनुहुन्छ मैले 10 दिएर बसेको कुन स्कुल तपाईँ म वेटसनबाट तपाईँको स्पिच अरूभन्दा चाहिँ अलिकति बेटर हो त्यही भएर हामीले तपाईँलाई रोकेनौँ तर त्यस्तो खतरा चाहिँ होइन फेरि तपाईँ स्पष्ट चाहिँ बोल्नु भएको छ जे बोल्नु जति बोल्नु भएको छ स्पष्ट बोल्नु भएको छ अब अहिलेसम्मको रेकर्ड हेर्दा नेपालगञ्जको बाहिरतिरको हेऱ्यो भने त हामी तपाईँ यतिकै स्पिकरलाई हामीले सेलेक्ट गरेकै छैनौँ नेपालगञ्जको अहिलेसम्मको रेकर्ड चाहिँ अलिकति बेटर हो कि भन्ने चाहिँ तपाईँमा देखियोदेखि चाहिँ तर पनि यतिले पुग्दैन अझै धेरै मिहिनेत गर्नुपर्छ तपाईँले गुड लक तपाईँको सेन्स अफ ल्याङ्ग्वेज पनि ठिक हो प्रेजेन्टेसन पनि मलाई राम्रो लाग्यो क्लास 10 दिएर बसेको स्टुडेन्टले यतिको बोल्नु भनेको यसलाई राम्रै मान्नुपर्छ तर तपाईँले जुन किसिमको कन्टेन्ट लिएर आउनुभयो त्यो चाहिँ क्र्याप हो फेरि है कन्टेन्टमा अझ बढी टिचर्सहरूको एल्डर्सहरूको अलि बढी एजुकेटेड मान्छेहरूको सपोर्ट लिनुहोस् तपाईँको भविष्य चाहिँ राम्रो छ गुड लक